चाहे अमेरिकाको पूर्वी टेक्ससको भ्यान काउन्टीमा मे 2015 आएको ठुलो आँधीबेहरी टोर्नेडोले नष्ट गरेको घरका सरसामानहरू हटाउने काममा होस्, चाहे नेपालका सामाजिक रूपमा उत्पीडित महिलाहरूलाई सशक्तिकरण गर्ने, गरिब तथा अनाथ बालबालिकाहरूलाई पढ्न मद्दत गर्ने काममा होस्, चाहे डालस अमेरिकामा रक्तदानको काममा होस्, चाहे नेपालमा आर्थिक स्थिति कमजोर भएका मृगौला रोगबाट पीडित महिला तथा केटाकेटीहरूको लागि रकम सङ्कलन गर्न डालस टेक्ससमा किडनी वाक कार्यक्रममा होस्, चाहे डालस फोर्टवर्थमा साहित्यिक कार्यक्रममा होस्, अर्थात् नेपाल र नेपालीको हितको लागि डालस टेक्सस अमेरिकामा सञ्चालन हुने कुनै पनि सामाजिक अभियानमा होस्। सन् 2008 देखि सन् 2019 डालसका नेपालीहरूले एउटा महिलालाई सधैँ अग्रपङ्क्तिमा खटिएर काम गरिरहेको देख्थे। कतिलाई उहाँको पृष्ठभूमि थाहा थियो, कतिलाई थिएन, तर पृष्ठभूमि थाहा नभए पनि आफ्नै आँखाले विगत 10 वर्षदेखि ती महिलाको अथक योगदान सबैले देखेका थिए, महसुस गरेका थिए। सबैको प्रिय हुनुहुन्थ्यो उहाँ। कसैले अति स्नेहले दिदी भनेर सम्बोधन गर्थे भने कसैले अति सम्मान गरी म्याम भनेर सम्बोधन गर्थे। उहाँ हुनुहुन्थ्यो डालस टेक्ससमा बसोबास गर्नुहुने इरा आचार्य। उहाँलाई नै थाहा थिएन उहाँको त्याग, समर्पण र समाजलाई अघि बढाउने दृढ इच्छाले कतिलाई प्रेरणा दियो, कतिलाई बाटो देखायो, कतिको जीवन मार्ग सफलतातिर मोडियो। उहाँ त आफ्नो काममा लागिरहनुभयो। कतै कोही अप्ठ्यारोमा परेको उहाँको कानमा पर्नुहुन्नथ्यो, तुरुन्तै भेट्न पुगिहाल्नुहुन्थ्यो। सके आफैले, नभए नेपाली समाजमा त्यो कुरा राखेर सहयोग जुटाउन जानुहुन्थ्यो। कतिलाई नयाँ देशमा नयाँ वातावरणमा आफूलाई व्यवस्थित गर्न गाह्रो भइरहेको हुन्थ्यो, उहाँसँग सम्पर्कमा आएकाहरूलाई उहाँ भन्नुहुन्थ्यो, नआत्तिनुहोस् भाइ बहिनी, 2 वर्ष ज्यादै गाह्रो हुन्छ, त्यसपछि ठिक हुँदै जान्छ, 5-6 वर्षमा त तपाईँको राम्रै बन्दोबस्त भइहाल्छ, हामीले पनि धेरै सङ्घर्ष गऱ्यौँ, सबैको त्यस्तै हो, नआत्तिनुहोस्, गर्दै जानुहोस्, केही पर्यो भने भन्नुहोला, हामी छँदैछौँ, के गर्नपर्छ गरौँला। जवाफ आउँथ्यो, हस् दिदी, हजुरको फोन नम्बर पाउन। उहाँ बडो गर्वका साथ आफ्नो फोन नम्बर दिनुहुन्थ्यो र भन्नुहुन्थ्यो, केही अप्ठ्यारो पर्यो भने फोन गरिहाल्नुहोस्, नेपालमा जस्तो गरेर हुँदैन, यहाँ कसैको मामा काका छैनन् मद्दत गर्न, जे छौँ हामी नेपाली नै छौँ, परेको बेला एक अर्कालाई मद्दत गर्ने हो, अहिले हामीले तपाईँलाई मद्दत गर्छौँ, पछि तपाईँ दरिलो भएपछि तपाईँले अरूलाई मद्दत गर्ने हो, बुझ्नुभयो नि? उहाँको आवाजमा पुरा अभिभावकत्व देखिन्थ्यो। अप्ठ्यारो परेकालाई एउटा दरिलो भरोसा पाए जस्तो महसुस हुन्थ्यो। तिनै व्यक्तिहरू 5-6 वर्षपछि जागिर, व्यापार आदिबाट राम्रै हैसियतमा पुगिसकेका हुन्थे। अनि उहाँलाई भेटेपछि उहाँ सोध्नुहुन्थ्यो, के छ भाइ बहिनी, तपाईँहरूको धेरै राम्रो भएको मैले थाहा पाइसकेकी छु। जवाफ आउँथ्यो, हो दिदी, अब त राम्रो भएको छ। उहाँ बाँकी कुरा हेर्नुहोस्, आफू मात्र बनेर हुँदैन, अप्ठ्यारोमा परेकाहरूलाई पनि सहयोग गर्नुपर्छ। आफ्नो व्यवस्था त चरा चुरुङ्गीले पनि गर्छन्, मान्छे भएपछि अरूलाई सहयोग गर्नुपर्छ। जवाफ आउँथ्यो, हुन्छ दिदी, भन्नुहोस् न, म आफूले सक्दो सहयोग गरिहाल्छु नि। काठमाडौँको गैरी धाराबाट उदाउनु भएकी उहाँ अमेरिकाको डालस फोर्टवर्थ सहरमा अस्ताउनुभयो। उहाँको यो धरतीको बसाइ धेरै लामो रहेन, मात्र 59 वर्षको रह्यो। यो 59 वर्षको बसाइमा करिब 14 वर्ष उहाँले डालस फोर्टवर्थ टेक्सस अमेरिकालाई आफ्नो कर्मथलो बनाई आफ्नो नेपाल र नेपालीलाई सहयोग गर्ने सिलसिला जारी राख्नुभयो। उहाँले डालस फोर्टवर्थमा नितान्त व्यक्तिगत तहमा तथा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भई नेपालीको सामाजिक उत्थानको लागि काम गर्नुभयो। उहाँले सहयोग पुर्याउनुभएका सङ्घ संस्थाहरू यस प्रकार छन्: डालस एभरेस्ट लाइन्स क्लब, नेपाली समाज टेक्सस, नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र, डेभलपमेन्ट फर पिस इन्टरनेसनल, हेल्प फर डेस्परेट एन्ड निडी पिपुल इन्टरनेसनल, ब्लड डोनर्स अफ अमेरिका,
हर्स नेपाली समाज स्रष्टा साँझ अमेरिका डालस एभरेस्ट लाइन्स क्लबमा उहाँले सन् 2008 देखि 2019 स्वर्गारोहण नहुन्जेलसम्म आफ्नो सेवा प्रदान गर्नुभयो। सन् 2013-14 उहाँ त्यस क्लबको अध्यक्ष हुनुहुन्थ्यो। डालस एभरेस्ट लाइन्स क्लबमा रहँदा उहाँले संस्थालाई नयाँ उचाइ दिनुभयो। त्यस संस्थामा रहेर उहाँले विभिन्न सामाजिक कल्याणका कामहरू गर्नुभयो। उहाँको एक उल्लेखनीय काम भन्नुपर्दा किडनी वाक फर नेपाल कार्यक्रम हो। यस कार्यक्रम मार्फत रकम सङ्कलन गरेर नेपालका मृगौला रोगबाट पीडित विपन्न वर्गका महिला तथा बालबालिकाहरूको औषधोपचारमा सहयोग गर्नुभयो। यसको लागि डालस एभरेस्ट लाइन्स क्लब र आरोग्य आश्रम बीच औपचारिक सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। र यसमा चाहिँ हामीले चाहिँ जे जति पैसाहरू उठेको छ र त्यस संस्थालाई चाहिँ हामीले चाहिँ यो यहाँ उठेको रकम चाहिँ पठाउँछौँ। विपन्नमय महिलाहरू त्यस्तो महिलाहरू र साथै एकदमै अर्थनै असहाय बच्चाहरू लाई चाहिँ हामीले सपोर्ट गर्ने हिसाबले चाहिँ यो फन्ड रेजको कार्यक्रम चाहिँ हामीले सुरु गरेका हौँ। उहाँले नेपाली समाज टेक्सुस नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र हेल्प फर डेस्परेट एन्ड निडी पिपुल संस्थाहरूका विभिन्न कार्यक्रमहरूमा सक्रिय योगदान गर्नुभयो। उहाँले डेभलपमेन्ट फर पिस इन्टरनेसनल नामक गैर नाफामूलक संस्थामा 8 वर्ष आफ्नो सेवा दिनुभयो। डालस फोर्टवर्थको हर्समा रहेको यो संस्थाले सन् 2007 देखि नेपालमा उत्पीडित महिला सशक्तिकरण अनाथ बालबालिकाहरूलाई पढ्नमा सहयोग तथा अन्य विभिन्न सामाजिक कार्यक्रमहरू गरिरहेको छ। स्वर्गारोहण हुनुभन्दा अघि इरा आचार्य त्यस संस्थाको कार्यक्रम निर्देशक हुनुहुन्थ्यो। यसै गरी अर्को संस्था ब्लड डोनर्स अफ अमेरिकामा उहाँले करिब 5 वर्ष आफ्नो सक्रिय योगदान प्रदान गर्नुभयो। ब्लड डोनर्स अफ अमेरिका अमेरिकामा सन् 2009 स्थापना गरिएको थियो। यस संस्थाले अमेरिकाका विभिन्न राज्यहरूका विभिन्न सहरहरूमा नियमित रूपमा रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। इरा आचार्य यस संस्थाको आजीवन सदस्य हुनुहुन्थ्यो। साथै उहाँ यस संस्थाको टेक्सस च्याप्टरको संस्थापक सदस्य हुनुहुन्थ्यो। टेक्ससमा आयोजना गरिएका रक्तदान कार्यक्रमहरूमा उहाँ एकदमै सक्रिय रूपमा संलग्न हुनुहुन्थ्यो। इरा आचार्यले डालस टेक्ससमा 2016 भएको ब्लड डोनर्स अफ अमेरिकाको प्रथम सम्मेलन तथा सन् 2018 एटलान्टा जोर्जियामा भएको दोस्रो सम्मेलनमा ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। There are another 6 years of religious donating that were not counted, he said. And unlike some donors who get a few bucks after giving the blood, he has never made a dime for his plasma. साथै संस्थाको स्मारिका प्रकाशनमा उहाँको उल्लेखनीय भूमिका थियो। स्वर्गारोहण हुनु अघिसम्म इरा आचार्य ब्लड डोनर्स अफ अमेरिकाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। सन् 2016 सेप्टेम्बरदेखि इरा आचार्य डालस फोर्टवर्थको हर्स सहरमा बस्नुभयो। बसेको केही दिनमै उहाँले त्यहाँ भएका नेपालीहरूबीच आपसी सम्पर्क माया स्नेह बढाउनु पर्ने आवश्यकता महसुस गर्नुभयो अनि आफ्नो घरमा एउटा बैठक गरी सबैलाई एक ढिक्का भएर बस्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नुभयो। फलस्वरूप सन् 2016 अक्टोबरमा हर्स नेपाली समाज अस्तित्वमा आयो। 1 वर्षभित्र नै त्यहाँको सकारात्मक परिणामहरू देखिन लागे। एउटा गतिशील सौहार्दपूर्ण पारस्परिक सहयोगले पूर्ण नेपाली समाज निर्माणको जग तयार भइसकेको थियो। इरा आचार्य साहित्य अनुरागी हुनुहुन्थ्यो। प्रवासमा नेपाली साहित्य सङ्गीत र कलाको सम्वर्धन तथा प्रवर्धन गरेर नेपालीत्व बचाइराख्नुपर्छ भन्ने धारणा राख्नुहुन्थ्यो। आफ्नो सोचलाई मूर्त रूप दिन स्रष्टा साँझ अमेरिकाको स्थापना गर्न एकदमै सक्रिय रूपमा अग्रसर हुनुभयो। स्रष्टा साँझ अमेरिकाका पहिलो र अन्य कार्यक्रमहरू उहाँकै निवास स्थानमा उहाँले नै सञ्चालन गर्नुभएको थियो। इरा आचार्यले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा मास्टर्स डिग्री तथा जर्मनबाट पोस्ट ग्रेजुएट कोर्स गर्नुभएको थियो। उहाँले करिब 16 वर्ष नेपालमा विभिन्न ग्रामीण विकाससँग सम्बन्धित संस्थाहरूमा काम गर्नुभयो।
ती कामहरूमध्ये उहाँले युएसडिपीको लघु उद्यम कार्यक्रममा जिल्ला प्रोग्राम म्यानेजर भएर करिब 1200 लघु उद्यमी 70% महिला तयार गर्नुभएको उहाँको उल्लेखनीय काम हो। साथै डिएफआइडीको ग्रामीण पहुँच कार्यक्रममा लघु उद्यम विशेषज्ञ भएर उहाँले नेपालका विभिन्न जिल्लाहरूमा लघु उद्यमी तयार गर्न आवश्यक वातावरण सिर्जना गर्नुभयो। अमेरिकामा उहाँले विभिन्न कम्पनीहरूमा काम गर्नुभयो। नोभेम्बर 8, 2019 बिहानै डालस फोर्ट वर्थ टेक्सासका नेपालीहरूलाई एकदमै दुःखद खबर सुन्नु पर्यो। इरा आचार्यको बिहान 8:20 जाँदा स्वर्गारोहण भइसकेको थियो। 10:00 उहाँको निवासस्थानमा नेपालीहरू रानो हराएको माउरी जस्तै एकाएक एकत्रित भए। सबैका आँखा भिजेका थिए। डालस फोर्ट वर्थ नेपाली समाजको आकाशको एउटी चम्किली तारा अस्ताएकी थिइन्। 3 दिनपछि उहाँको विद्युतीय चितामा अन्तिम संस्कार गरियो। त्यो अन्तिम संस्कारको दिन मौसम एकदमै चिसो र हिउँ पर्ला जस्तो थियो, तर पनि सयौँ नेपालीहरू उपस्थित भई उहाँलाई अन्तिम विदाई गर्नुभयो। इरा आचार्यको स्मृतिमा धेरै श्रद्धाञ्जली सभाहरू भए। कसैले उहाँलाई हाम्रो समाजकी फ्लोरेन्स नाइटिङ्गेल भने, कतिले अश्रुधारा श्रद्धाञ्जली चढाए। कोही भन्दै हुनुहुन्थ्यो, के गर्नु, मर्नु त ज्यादै दुःखदायी हो, जीवन आफ्नो हातमा छैन, एक दिन त सबैलाई जानै पर्छ, तर मरण त इरा नानीको जस्तो होस्। गहभरि आँसुको श्रद्धाञ्जली होस् मान्छेले सधैँ आफ्नो मुटुमा राखिरहन्। इरा आचार्यलाई डालस टेक्सासका अतिरिक्त नेपालमा गुहेश्वरी मन्दिर र रसुवाको एक विद्यालयमा कार्यक्रम गरी श्रद्धाञ्जली अर्पण गरियो। उहाँको सम्मानमा टेक्सासको डालस तथा लबक सहरमा रक्तदान कार्यक्रम गरिएको थियो। इरा आचार्यको भौतिक शरीर नरहे पनि उहाँको समाजसेवा गर्ने भावना सधैँ बाँचिरहोस् भन्ने सबैको चाहना थियो। त्यही मर्मलाई आत्मसात गर्दै उहाँको नाममा 9 अगस्त 2020 काभ्रेपलाञ्चोक जिल्लाको भगवती उच्च माध्यमिक विद्यालयमा 5,00,000 रकमको इरा आचार्य स्मृति अक्षय कोष स्थापना गरियो। यस कोषबाट प्राप्त ब्याज रकमबाट गरिब तथा जेहन्दार विद्यार्थीहरूलाई प्रत्येक वर्ष छात्रवृत्ति प्रदान गरिनेछ। यो कार्यक्रमको अक्षय कोष स्थापना गर्ने कार्यलाई विस्तार गरी नेपालका विकट स्थानहरूमा विद्यालयहरूमा पुर्याउने दीर्घकालीन सोच रहेको छ। भनिएको छ, मान्छेको जन्म कहाँ हुन्छ र मरण कहाँ हुन्छ भन्न सकिन्न, तर आफू जन्मेको माटोमा फर्किने चाहना सधैँ रहन्छ। इरा आचार्य पनि नेपालमै फर्केर त्यहीँको पञ्चतत्त्वमा विलीन हुन चाहनुहुन्थ्यो। उहाँको यो धोको जीवित रहँदा पुरा हुन सकेन, तर उहाँको इच्छा बमोजिम उहाँको शरीरको सम्पूर्ण भस्म नेपाल लगियो। विक्रम सम्वत 2077 साउनको पहिलो सोमबार अर्थात् जुलाई 20, 2020 दिन पशुपतिको ब्रह्मनालको जल चढाई धार्मिक विधिअनुसार सो भस्मलाई बागमतीको उर्लौँदो भेलमा प्रवाह गरियो। त्यो दिन बागमतीमा 40 वर्षमा नआएको बाढी आएको थियो। त्यही भेलमा उहाँको भौतिक अवशेष बग्दै बग्दै पञ्चतत्त्वमा विलीन भयो, तर उहाँको समाजसेवाको भावना विलीन भएको छैन र हामीले कहिल्यै पनि त्यो भावनालाई विलीन हुन दिनु हुँदैन पनि।